दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। 2078 सालभित्र मात्र बाढी पहिरोमा परेर 38 जनाको मृत्यु, 31 बेपत्ता। सरकारले विदेशबाट खोप आयात गर्ने वातावरण मिलाएकाले अब खोप अभियान देशव्यापी रूपमा चल्ने प्रधानमन्त्री ओलीको उद्घोष। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको विषयमा आज सभामुख सापकोटाका तर्फबाट कानुन व्यवसायीले बहस गर्ने कार्यक्रम तयार। काठमाडौँको टोखामा टिपरको ठक्करबाट 2 जनाको ज्यान गयो, 1 जना घाइते। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम अन्तिम चरणमा पुग्यो। एमाले पार्टीद्वारा आफ्नो विधान महाधिवेशनको लागि साउन 25 गतेदेखि भदौ 15 गते गाउँ नगर अधिवेशन गर्न प्रस्ताव। र दाङमा ट्र्याक्टर पल्टिँदा चालकको ज्यान गयो। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा बाढी तथा पहिरोबाट भएको क्षति सम्बन्धी प्रसङ्ग। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले यस वर्षको बाढी तथा पहिरोमा परेर 38 जनाको ज्यान गएको जनाएको छ। यस वर्ष बाढी तथा पहिरोका कारण गएको जेठ 31 देखि आजसम्म 38 जनाले ज्यान गुमाएको र 31 जना अझै हराइरहेको बुझिएको छ भने बाढी पहिरोमा परि 47 जना घाइते भएका छन्। त्यसैगरी 23 वटा झोलुङ्गे पुल, 14 वटा पक्की पुल निर्माणाधीन र सञ्चालनमा रहेका साना ठुला गरी 25 वटा हाइड्रोमा पनि बाढीले क्षति पुर्याएको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेपालमा कोरोना भाइरस विरुद्धको खोपको अभाव सकिएको दाबी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मित्र राष्ट्रहरूसँगको संवादबाट खोपको समस्या समाधान भएको भन्दै अब खोप लगाउने अभियान नै चलाउने दाबी गर्नुभयो। अब लगातार खोप आउने भएकाले पहिले जोखिमयुक्त समूहलाई र त्यसपछि क्रमशः सबै नागरिकलाई खोप दिने ओलीले बताउनुभयो। उहाँले हप्ता 15 दिनमै नसकिए पनि जोखिमका हिसाबले समूह तोकेर लगातार खोप दिने बताउनुभयो। अब सभामुख अग्निप्रसाद सापकोटाका तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्ने सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आज सभामुख अग्निप्रसाद सापकोटाका तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्दैछन्। गएको शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीका कानुन व्यवसायीको बहस सकिएपछि यो मुद्दा आजका लागि हेर्दैमा राखिएको छ। सभामुख सापकोटा तर्फका कानुन व्यवसायीहरूका लागि 2 घण्टा समय तोकिएको छ। सभामुख सापकोटा तर्फका कानुन व्यवसायीको बहस सकिएपछि रिट निवेदनका कानुन व्यवसायीले 3 घण्टा जवाफी बहस गर्नेछन्। यस्तै एमिकस क्युरीमा रहेका 4 सदस्यले अन्तिममा आफ्नो राय प्रस्तुत गर्नेछन्। उनीहरूका लागि 30-30 मिनेट गरेर जम्मा 2 घण्टाको समय छुट्याइएको छ। अब टिपरको ठक्करबाट 2 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्ग। काठमाडौँको टोखा नगरपालिकामा टिपरको ठक्करबाट 2 जनाको ज्यान गएको छ, 1 जना घाइते भएका छन्। गए राति पौने 11 बजे बाद 2 क 3466 नम्बरको टिपरको ठक्करबाट मोटरसाइकलका चालक नुवाकोटको बेलकोट नगरपालिका 6 का 26 वर्षका सन्तोष अधिकारी र मोटरसाइकलको पछाडि बस्ने त्यही ठाउँका 22 वर्षका दिपेश थापाको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। मोटरसाइकलकै पछाडि बस्ने 30 वर्षका सागर खतिवडा भने घाइते हुनुभएको र उहाँको शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम अन्तिम चरणमा सम्बन्धी प्रसङ्ग।
राष्ट्रिय गौरवको योजना अन्तर्गत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। विमानस्थलको निर्माण कार्य अबको 6 महिनामा सम्पन्न हुने बताइएको छ। यही महिनाभित्र निर्माण सम्पन्न हुनुपर्ने भए पनि कोरोनाका कारण आयोजना पर धकेलिएको हो। गत आर्थिक वर्ष 2076-77मा 61% भौतिक प्रगति भएको थियो। गएको वर्ष समेत कोरोनाका कारण निर्माणले गति लिन सकेको थिएन। अब एमालेको विधान महाधिवेशन गर्ने सम्बन्धी प्रसङ्ग। नेकपा एमालेको विधान महाधिवेशन साउन 25 गते गर्ने प्रस्ताव केन्द्रीय समितिमा पेश भएको छ। सबै जिल्लाबाट साउन 5 भित्र सदस्यता विवरण पठाउने र साउन 25 गते विधान महाधिवेशन गर्ने प्रस्ताव भएको हो। यस्तै भदौ 5 गते वडा अधिवेशन र 15 गते नगरपालिका र गाउँपालिकाहरूको अधिवेशन गर्न प्रस्ताव गरिएको छ। विधान महाधिवेशनको लागि मुख्य नेताहरूलाई विभिन्न जिम्मेवारी दिएको छ। प्रतिनिधि सभाको चुनाव र एमालेको महाधिवेशन जुझ्ने अवस्थामा महाधिवेशनलाई आउँदो वैशाखसम्म सार्न सकिने प्रस्ताव पनि पेश भएको छ। र खबरको अन्त्यमा दाङमा ट्र्याक्टर पल्टिँदा चालकको ज्यान गएको सम्बन्धी प्रसङ्ग। दाङको खैरेनीमा ट्र्याक्टर पल्टिँदा चालकको ज्यान गएको छ। खेत जोतेर फर्कने क्रममा रा 1 त 1931 नम्बरको ट्र्याक्टर चिप्लिएर पल्टिँदा शान्तिनगर गाउँपालिका 7 खैरेनीका 28 वर्षका सीताराम चौधरीको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। चौधरीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका क्रममा ज्यान गएको हो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदै मुख्य खबरहरू फेरि एकपटक। 2078 सालभित्र मात्र बाढी पहिरोमा परेर 38 जनाको मृत्यु, 31 बेपत्ता। सरकारले विदेशबाट खोप आयात गर्ने वातावरण मिलाएकाले अब खोप अभियान देशव्यापी रूपमा चल्ने प्रधानमन्त्री ओलीको उद्घोष। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको विषयमा आज सभामुख सापकोटाका तर्फबाट कानुन व्यवसायीले बहस गर्ने कार्यक्रम तयार। काठमाडौँको टोखामा टिपरको ठक्करबाट 2 जनाको ज्यान गयो, 1 जना घाइते। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम अन्तिम चरणमा पुग्यो। एमाले पार्टीद्वारा आफ्नो विधान महाधिवेशनको लागि साउन 25 गतेदेखि भदौ 15 गते गाउँ नगर अधिवेशन गर्न प्रस्ताव। र दाङमा ट्र्याक्टर पल्टिँदा चालकको ज्यान गयो। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।